आजको भिडियोमा हामीहरूले सपोर्ट र रेसिस्टेन्सको बेसिक कुराहरू बुझ्नेछौँ। सपोर्टमा प्राइसले के कस्तो रियाक्सन दिन्छ, रेसिस्टेन्समा प्राइसले के कस्तो रियाक्सन दिन्छ, रेसिस्टेन्समा के हुन्छ, सपोर्टमा के हुन्छ, यसको बारेमा हामीहरूले बुझ्नेछौँ। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। पहिला सुरु बुझौँ सपोर्ट भनेको के हो त। सपोर्ट भनेको जहाँ मान्छेहरूले किन्न बसेका हुन्छन्, जुन प्राइसमा आइसकेपछि मान्छेहरूले किन्नेछन्, वा जुन प्राइस पोइन्टमा आइसकेपछि प्राइस माथि जान्छ, प्राइसलाई माथि धकेल्ने काम गर्दछ सपोर्टले। र रेसिस्टेन्स भनेको के हो, जहाँ जुन एरिया जसमा चाहिँ मान्छेहरू सेल गर्न बसेका हुन्छन्, जहाँ प्राइस गएर तलतिर आउँछ, त्यसलाई हामीहरूले रेसिस्टेन्स भन्ने गर्दछौँ। सपोर्टबाट प्राइस माथितिर जान्छ भने रेसिस्टेन्सबाट प्राइस तलतिर जान्छ है त। यो मेन कुरा हो हामीहरूले बुझ्ने। र सिम्पल भाषामा मैले भने तपाईँहरूलाई सपोर्ट भनेको जहाँबाट प्राइस माथितिर जान्छ, प्राइसलाई माथि धकेल्ने काम गर्छ सपोर्टले। र रेसिस्टेन्स भनेको जहाँबाट प्राइस तलतिर आउँछ या रेसिस्टेन्सले प्राइसलाई तलतिर धकेल्ने काम गर्दछ। रेसिस्टेन्सको एरियामा प्राइस तलतिर आउने गर्दछ त्यो एरियामा जाने बित्तिकै। यो हामीहरूले पहिला सिम्पल टर्ममा बुझ्यौँ। यो चार्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर एउटा रेन्जमा छ बिटकोइनको चार्ट हो यो। र यो तलतिरको एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा आइसकेपछि प्राइस माथि गएको छ, बिटकोइन माथि गएको छ भनेपछि यो सपोर्टको एरिया हो। अर्थात् यो ठाउँमा आइसकेपछि प्राइस यदि माथि गयो भने यो सपोर्टको एरिया हो। हेर्नु न कति राम्रोसँग प्रत्येक क्यान्डलले माथि पुस गरेको छ। यो एरियामा आउने बित्तिकै माथि पुस गरेको छ। त्यस्तै माथितिरको क्यान्डल हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथिको एरिया, यो एरिया रेसिस्टेन्सको एरिया हो, जहाँ चाहिँ प्राइस आइसकेपछि तलतिर आएको छ। कति राम्रो स्ट्रक्चर बनेको छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी नै हामीहरूले सपोर्ट र रेसिस्टेन्सलाई छुट्याउने हो। सपोर्टबाट प्राइस माथि जान्छ, जुन यहाँ तलतिर हेर्न सक्नुहुन्छ, तलको एरियाबाट कसरी प्राइस माथि गएको छ। र रेसिस्टेन्सबाट प्राइस तलतिर जान्छ, यहाँ कति राम्रोसँग तलतिर गएको छ प्राइस हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो रेसिस्टेन्सको एरियाबाट चाहिँ प्राइस कस्तो तलतिर गएको छ, कति राम्रोसँग तपाईँहरूले यहाँनिर चार्टमा सपोर्ट एन्ड रेसिस्टेन्सलाई छुट्याउन सक्नुहुन्छ। जुन कुराहरू मैले तपाईँहरूलाई अघि भने त्यही कुराहरू अब हामीहरूले लाइभ चार्टमा एनालाइज गरेर सपोर्ट एन्ड रेसिस्टेन्सलाई कसरी छुट्याउने त्यसको बारेमा जान्नेछौँ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ बिटकोइन यो ठाउँमा आइसकेपछि बिटकोइन चाहिँ तलतिर आएको छ, यहाँ तलतिर आएको छ होइन हो। यो प्राइस पोइन्टमा आइसकेपछि अब हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो ठाउँमा ठ्याक्कै यो ठाउँबाट डाउन भएको छ बिटकोइन होइन। यो ठाउँबाट डाउन भएको छ भनेपछि यो एउटा रेसिस्टेन्स हो। सधैँ हामीहरूले के बुझ्नुपर्छ, मैले अघि तपाईँहरूलाई भनेको थिएँ रेसिस्टेन्सबाट प्राइस डाउन हुन्छ। अर्थात् प्राइस यहाँ तलतिर थियो, त्यसपछि रेसिस्टेन्समा गयो, यहाँनिर रिजेक्ट भयो, फेरि तलतिर आयो। यसरी रेसिस्टेन्सले काम गर्ने गर्दछ। रेसिस्टेन्सले प्राइसलाई तलतिर धकेल्ने काम गर्दछ। र यदि तपाईँहरूले यहाँ तलतिर एकदमै राम्रोसँग हेर्नुभयो भने यो जुन एरिया छ, यो एरियाबाट बिटकोइन चाहिँ माथि गएको छ। अब यसको अर्थ के हो भन्दाखेरि सपोर्टले प्राइसलाई माथितिर धकेल्ने काम गर्छ भनेपछि हामीहरूले यसरी यसलाई यहाँनिर लाइन तानेर सपोर्टलाई छुट्याउन सक्दछौँ। तर यहाँनिर विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ होइन। हामीहरूले जस्तै मैले यहाँनिर तपाईँहरूलाई रेसिस्टेन्स बनाएर देखाएँ, यहाँनिर तपाईँहरूलाई सपोर्ट गराएर देखाएँ। तर के यो सपोर्ट एन्ड रेसिस्टेन्सले काम गरेको छ कि छैन भनेर हेर्नको लागि हामीहरूले फेरि चार्टलाई यसरी साइडमा राखेर हेर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सपोर्टमा चाहिँ प्राइस एउटै ठाउँमा स्टेबल भइराखेको थियो होइन। त्यसपछि यहाँ अर्को हेर्न सक्नुहुन्छ, यो सपोर्टको एरियालाई ब्रेकडाउन गरेर प्राइस तल आयो, फेरि प्राइस माथि गएर यो सपोर्टमा कन्फर्म लिएको छ। तपाईँहरूलाई म यहाँ जुम गरेर देखाइदिन्छु। जस्तै यो सपोर्टमा हेर्न सक्नुहुन्छ, यो सपोर्टको लाइन हो र यहाँनिर प्राइस तलतिर गएको थियो, त्यसपछि प्राइस माथितिर गयो र त्यसपछि फेरि प्राइसले यहाँनिर सपोर्ट बनाएर माथितिर गएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी हामीहरूले प्राइसले कहाँनिर सपोर्ट गराएको छ, कहाँनिर रेसिस्टेन्स गराएको छ त्यसलाई छुट्याउन सक्दछौँ। त्यस्तै यदि हामीहरूले अर्को उदाहरण हेर्ने हो भने यो चार्टमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ बिटकोइनको प्राइस एउटा ठाउँमा आएर बसेको छ होइन। मैले तपाईँहरूलाई होरिजेन्टल सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा सिकाइराखेको छु, जसमा चाहिँ होरिजेन्टल सपोर्ट र रेसिस्टेन्सलाई हामीहरूले कसरी छुट्याउन सकिन्छ त। यहाँनिर हेर्न सक्नुहुन्छ प्राइसले यहाँदेखि डाउन भयो प्राइस, त्यसपछि फेरि यहाँदेखि अप भएर यहाँसम्म गयो, फेरि डाउन भयो, फेरि अप गयो। यसरी यहाँनिर हामीहरूले यो प्राइस रेन्जमा
मार्केट तलमाथि गरिराखेको छ भनेपछि मैले अघि नै तपाईहरुलाई के भनेको थिए, रेसिस्टेन्सबाट प्राइस तलतिर आउँछ, रेसिस्टेन्सले प्राइसलाई तलतिर धकेल्ने काम गर्दछ। त्यसकारणले गर्दा हामीहरुको अहिलेको रेसिस्टेन्स भनेको यो हो, यो जुन $20,300 को एरिया, यो जुन एरिया छ यो रेसिस्टेन्स हो। र यहाँनिर तपाईहरुले तलतिर हेर्न सक्नुहुन्छ कुन ठाउँबाट प्राइसलाई माथि धकेलेको छ त, कुन एरियाबाट प्राइस माथितिर धकेलिएको छ त, हो यो एरिया हो। यो एरियाबाट प्राइस चाहिँ माथितिर धकेलिएको छ। त्यसकारणले गर्दा यो एरियालाई हामीहरुले सपोर्ट भन्न सक्दछौं। हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर कति राम्रोसँग प्राइसलाई सपोर्टले माथितिर धकेलेको छ, यहाँनिर। यसरी हामीहरुले सपोर्ट र रेसिस्टेन्सलाई छुट्याउन सक्दछौं। तपाईहरुले यदि यसलाई जुम गर्दै जानुभयो या जुम आउट गर्दै जानुभयो भने यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ अघि हामीहरुले यहाँनिरको एरियामा सपोर्ट गराएको थियौं र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो एरियाबाट प्राइस फेरि माथितिर गएको छ, यो एरियाबाट फेरि माथितिर गएको छ भनेपछि यो एउटा सपोर्ट हो। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर फर्स्ट रिजेक्सन भएको छ, एकचोटी फेरि तल आएको छ प्राइस, त्यसपछि माथितिर ब्रेकआउट गर्यो। तर यस्तो फेकआउटहरु हुन सक्छन्, त्यसको बारेमा हामीहरु पछितिर कुरा गरौँला। यो अहिले चाहिँ हामीहरुले यो भिडियोमा होरिजेन्टल सपोर्ट एन्ड रेसिस्टेन्सलाई कसरी ड्र गर्ने भनेर मैले तपाईहरुलाई सिकाए। यसरी हामीहरुले कुनै पनि प्राइस पोइन्टबाट, जस्तै यो प्राइस पोइन्टबाट प्राइस यदि डाउन भएको छ, तलतिर आएको छ भने त्यसरी हामीहरुले यसलाई रेसिस्टेन्स भनेर यहाँनिर रेसिस्टेन्स ड्र गर्न सक्दछौं। त्यस्तै जुन प्राइस पोइन्टबाट हामीहरुलाई प्राइस माथि गएको देखिन्छ नि, हो त्यो ठाउँ भनेको सपोर्टको ठाउँ हो। जस्तै यहाँनिर मैले तपाईहरुलाई ड्र गरेर देखाए, यो ठाउँबाट प्राइस माथि गएको थियो, यो ठाउँबाट प्राइस तल आएको थियो भनेपछि हामीहरुले यो ठाउँमा सपोर्टको लाइन खिच्यौं होरिजेन्टल, त्यसपछि यो ठाउँमा हामीहरुले चाहिँ रेसिस्टेन्सको लाइन खिच्यौं। यसरी हामीहरुले सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा छुट्याउन सक्दछौं।